क्यान इन्फोटेकबाट सुरु भएको थियो नेपालमा प्रविधि विकास इन्फोटेक 25 संस्करण विशेष नेपाल जस्तो कम विकसित राष्ट्रमा प्रविधि विकास अत्यावश्यक हुने गर्दछ किनकि कम समयको खर्चमा विकासका उच्च प्रतिफल पाउन प्रविधि प्रयोगले सम्भावना बढाइदिने गर्दछ त्यसकारण प्रविधिको वास्तविक प्रयोग सबै वर्ग र तहसम्म पुर्याउन इन्फोटेकलाई क्यान महासङ्घले विगत 2 दशकदेखि निरन्तर आयोजना गर्दै आएको छ चालू अङ्ग्रेजी वर्ष सन् 2019 जनवरी 29 फेब्रुअरी 3 आयोजना गरिएको क्यान इन्फोटेकले 25 वर्ष मनाउन सफल भएको छ प्रविधि जगतको कुम्भ मेलाको उपनामले परिचित यस इन्फोटेकमा रोबोटिक्सलाई विशेष महत्त्व दिएको थियो कृषि वस्तुमा लाग्ने रोग र त्यसको रोकथामको जानकारी दिने लगायत दैनिक जीवनमा प्रयोग हुने एप्सको प्रदर्शन समेत गरिएको थियो यो सहित स्मार्ट होम ई शिक्षा लक्षित एप्सले इन्फोटेकमा प्राथमिकता पाएको आयोजक क्यान महासङ्घले जानकारी गराएको थियो मेला हेर्न आएका एक महिला विद्यार्थी भन्छिन् नयाँ प्रविधितर्फ युवा वर्ग आकर्षित हुँदै गएका छन् ल्यापटप ट्याब मोबाइल सहित सञ्चार सहयोगी एप्सले संसारलाई सानो गाउँमा रूपान्तरण गर्न सहयोग पुगेको छ तर नेटमा उपलब्ध शैक्षिक सामग्री सजिलै प्राप्त हुन नेट डाउनलोड स्पिड स्तरीय नभएको उनको गुनासो थियो त्यही क्रममा भेटिए पूर्व क्यान अध्यक्ष विप्लव मान सिंह उनका अनुसार 25 वर्ष अघि सुरु भएको इन्फोटेकमा करिब 72 प्रविधिजन्य सामग्री विक्रेता कम्पनीले सहभागिता जनाएको थियो तर यस क्षेत्रको विकास तीव्र बन्दै आज त्यो सङ्ख्या इन्फोटेकमा सहभागी हुने प्रदर्शनकर्ताहरू 200 नाघिसकेको छ रमाइलो पक्ष त इन्फोटेकै कारण डिजिटल नेपालको सुरु हुन सहयोग पुगेको छ भने प्रविधि प्रयोगले आम जनजीवनको दैनिकी थप सहज हुँदै गएको आफूले अनुभव गरेको उनले बताएका छन् आयोजक क्यान महासङ्घका अध्यक्ष हेमन्त चौरसियाका अनुसार विश्वमा उपलब्ध प्रविधि इन्फोटेक मार्फत नेपाल भित्रिन सहयोग पुगेको छ प्रविधिका विषयमा जानकारी दिन समेत यो मेला सफल हुँदै गएको छ प्रत्येक इन्फोटेकमा नयाँ प्रविधि प्रदर्शन गरिने हुनाले नयाँ बोतलमा पुरानो रक्सी ल्याएको आरोप औचित्य नभएको उनी बताउँछन् र नयाँ नयाँ प्रविधि भित्राउने भनेको टेक्नोलोजीमा अपग्रेड आइरहेको कुराहरू हुन्छ नयाँ नयाँ इनोभेसनका कुराहरू ल्याउने कुराहरू हुन्छ नेपालकै इन्जिनियरिङका विद्यार्थीहरूले गरेका अरू कुराहरू प्रत्येक व्यक्तिले प्रयोग गर्ने ल्यापटप त्यस्तै मोबाइल लगायतका ग्याजेटहरूको मोडलमा आएको परिवर्तनसँगै फिचर्समा समेत स्तर उन्नति गरिएको हुन्छ त्यसको प्रयोग पहुँच वृद्धि र बजार विकासमा इन्फोटेक उपयुक्त प्लेटफर्म हुन सफल भएको उनले बताए यही मेलाको कारण नेपालमा हार्डवेयर र सफ्टवेयरको वार्षिक कारोबारको आकार करिब 200 करोडभन्दा माथि उकालो लाग्न सफल भएको छ क्यान महासङ्घका अर्का महिला नेत्री उपाध्यक्ष सुनयना पाण्डेका अनुसार प्राविधिक चेतनाका साथै बजार विकासलाई एउटै लयमा बग्न इन्फोटेक नेपालका 7 प्रदेशमा क्रमसँगै आयोजना गरिनेछ तर प्रविधितर्फ महिलाको सहभागिता अपेक्षाकृत वृद्धि हुन नसकेकोले दुःख व्यक्त गरे पछिल्ला दिनमा सूचना प्रविधितर्फ महिला वर्ग आकर्षित हुन थालेपछि यसतर्फका छात्रा सफ्टवेयर विकासमा केन्द्रित हुन थालेका छन् यो शुभ सङ्केत हो आफ्नो बौद्धिक स्तर र सृजनाशील कला देखाउने मञ्च भएकोले सूचना प्रविधि क्षेत्रमा लैङ्गिक भेदभावले छुन पाएको छैन यति हुँदासम्म पनि नेपाली महिलाहरूको दैनिक जीवनसँग मेल खाने पर्याप्त एप्स बजारमा उपलब्ध नभएपछि प्रविधितर्फ महिला वर्ग नजिक हुन नसक्नुको मुख्य कारण भएको उनले बताइन् महिला वर्ग प्रविधितर्फ आकर्षण वृद्धि हुनको लागि गेमिङ सहित खाना पकाउनेदेखि घरायसी कामकाजका सहयोगी एप्सहरूको आवश्यकता रहेको छ त्यस्तै इन्फोटेक आयोजनाको 10 लामो अनुभव बटुलेका क्यान महासङ्घका महासचिव रञ्जीव पोदारका अनुसार विश्वमा प्रत्येक क्षण प्रविधिमा स्तर उन्नति हुँदै आएको छ त्यही विकसित प्रविधि इन्फोटेकबाट नेपाली बजारमा भित्रिन सफल भएकोले आफ्नो परिश्रमको प्रतिफल पाएकोमा उनले खुसी व्यक्त गरेका छन् होइन यो अब इभेन्ट हामीले लगाएको हुन्छौँ वर्षमा एकचोटि डेफिनेटली नयाँ कुरा देखाउनलाई नै खराब देखाउँछौँ भन्नु यो कुरामा तपाईँहरू पनि बुझिराख्नु भयो त्यति राख्नु आजको दिनमा मार्केटमा तपाईँले जानुभयो भने
यहाँ पनि मैले कति ठाउँमा देखेको छु स्टलहरूमा पनि थर्ड जेनेरेसन फोर्थ जेनेरेसन फिफ्थ जेनेरेसनको ल्यापटप देखिरहेको जब कि त्यो टेक्नोलोजीहरूबाट माथि आइसकेका छन् त्यो कति जनमानसलाई थाहा हुँदैन आइफाइभ भन्यो आइफाइभै बुझ्छ आइथ्री भन्यो आइथ्री तर त्यसको जेनेरेसन जुन हुन्छ त्यो बुझ्या हुँदैन उनका अनुसार हाल नेपाली बजारमा दोस्रो र तेस्रो पुस्ताका ग्याजेटहरू सजिलै भेटिने गर्दछन् यिनको प्रतिस्थापन आवश्यक छ यसकारण इन्फोटेकबाट थोरै पैसामा समेत नवीन प्रविधि प्रयोग गर्न सकिने जनचेतना फैलाउन सफल भएको उनले जानकारी गराएका थिए इन्फोटेकमा प्रदर्शनकर्ताका कारोबार महत्त्वपूर्ण होइनन् तर त्यहाँ आउने व्यक्तिलाई प्रविधि र तिनका सूचनाका बारेमा प्रवाह हुने जानकारीलाई क्यान महासङ्घले प्राथमिकतामा राख्ने गरिएको उनले बताए यसपटकको इन्फोटेकमा विश्वस्तरीय सबै ब्रान्डको सहभागिता रहेको थियो ल्यापटप डेस्कटप एक्सेसरिजमा उच्च बजार हिस्सा ओगट्न सफल डेल एचपी एमएसआई त्यस्तै प्रिन्टर समूहका क्यानन लगायत सहभागी भएका थिए त्यस्तै बजारमा उपलब्ध विभिन्न हार्डवेयरको मूल्य इन्फोटेकमा आएर खरिद गर्दा केही सस्तो पर्ने भएकोले समेत इन्फोटेकको आकर्षण बढेको छ त्यसकारण प्रविधि प्रेमीका लागि इन्फोटेक दशैं हो भने यसपटक इन्फोटेकमा करिब 3 लाख बढी व्यक्तिले अवलोकन गरेका थिए यो सङ्ख्या प्रत्येक वर्ष 25% वृद्धि हुँदै गएको क्यान महासङ्घले जनाएको छ